ऋण मिनाहा गरिदिने भए तिम्री 13-14 वर्षीय छोरीलाई म कहाँ पठाइदेऊ भनेर तिनी गुनासो गर्न आएकी थिइन्। त्यो हृदय विदारक एउटा दृश्य म आज पनि सम्झन्छु। अहिले भनिरहँदा मेरो शरीरमा काँडा उम्रिएको छ। सरकार आफै मिटर ब्याजी छ। म अहिले सरकारका अर्थमन्त्रीज्यू हुनुहुन्न कि जस्तो लाग्यो। अर्थमन्त्रीज्यू भइदिए भए सोध्न मन लागेको थियो। एकछिन गएर नेपाल राष्ट्र ब्याङ्कको एकाउन्ट हेरिदिनुहोस्, फिक्स डिपोजिटमा अहिले पनि 2 खर्बभन्दा बढी रुपैयाँ फिक्स डिपोजिटमा राखिएको छ। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई आज यहाँ प्रस्तुत गरेकोमा म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो विषयलाई लिएर यसको चाहिँ जस लिने हानथाप भएको हो कि भने जस्तो परेको होला। गत योभन्दा अघिल्लो बैठकमा मैले आफैले आफ्नो दलको तर्फबाट यदि यो मिटर ब्याज सम्बन्धी विषय संसदमा आउँदैन भने संसद चल्न सक्दैन भनेर पूर्व सूचना गरेको थिएँ। म त्यसलाई अलिकति त्यसको अन्तर्य अलिकति यहाँ सम्मानित सदन समक्ष म प्रस्तुत गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, म सञ्चारकर्मी रहँदाखेरि सबैभन्दा बढी उठाएको विषय यही हो। त्यसमध्ये एउटा सर्लाहीको गाउँको एउटा सुदखोरको विषय थियो। सिङ्गो गाउँलाई शैतानी ब्याजको पासोमा पारेको ती व्यक्ति अहिले जेलमा छन्, सम्भवतः अझै पनि छन् होला। त्यसमध्ये त्यो गुनासो गर्न आउने महिलाको आँखा, त्यो आँसुले भरिएको आँखा अहिले पनि मेरो उहाँको तस्बिर मेरो मानसपटलमा छ। तिनले यतिसम्म भनिन् कि आफ्नो लिए भन्दा धेरै गुणा बढी पैसा तिरिसक्दा पनि, विदेशमा भएका मान्छेले पैसा पठाइसक्दा पनि तिरेको पैसाको हिसाब नराख्ने र केही हजार लिएको मान्छेलाई करोडभन्दा बढी रकम लिएको कागज गराएर, हस्ताक्षर गराएर, जबरजस्ती सही गराएर अदालतका पुर्जीहरू आउने वातावरण सृजना गरिएको थियो र उनलाई यतिसम्म भनिएको थियो कि ती महिलाले भनेको मलाई अहिलेसम्म याद छ, यहाँहरूले यस पछाडि युट्युबमा गएर खोज्नु पनि होला कि ऋण मिनाहा गरिदिने भए तिम्री 13-14 वर्षीय छोरीलाई म कहाँ पठाइदेऊ भनेर तिनी गुनासो गर्न आएकी थिइन्। त्यो हृदय विदारक एउटा दृश्य म आज पनि सम्झन्छु। अहिले भनिरहँदा मेरो शरीरमा काँडा उम्रिएको छ सभामुख महोदय। त्यसकारणले यसको महत्त्व, यसले मानिसको उठिवास लगाएको छ, समाजमा कयौँ मानिसहरूलाई, अझ महिलाहरूलाई पीडामा पारेको छ। त्यो कथा त आएकै छैन, मानिसलाई बाध्य पारिएको छ विभिन्न किसिमको क्रियाकलापका लागि। त्यस्ता कुराहरू आएकै छैन। त्यसकारणले यसको महत्त्व दर्शाउन मात्र खोजेको। अब यसको महत्त्वपूर्ण अर्को कुरा के भने यो बैंक, लघुवित्त र सहकारीको चाहिँ राम्रो अनुगमन गर्न सकियो भने यसलाई कागजमा नीति र नियम बनाएर मात्र होइन, फिल्डमा चाहिँ ध्यान दिइयो भने यसलाई अत्यन्त महत्त्वका साथ हेर्न सकिन्छ। राजनीतिक संरक्षण प्राप्त भएको आभास हामीलाई मिलेको छ। कयौँ मानिसहरूले आफ्ना अनुचित आम्दानीहरूलाई, चाहे व्यवसायीको होस् चाहे राजनीतिक कर्मीहरूको होस्, अनुचित आम्दानीहरूलाई पनि यसरी लगाइएको पाइएको छ। त्यसको नियन्त्रणका लागि सरकार सक्षम बनोस् र प्रहरीले विशेष गरेर अलिकति ठुलो स्वरले मजाले कराइदिँदा पनि कयौँ समस्या समाधान हुन्छन्। प्रहरीले पनि यसमा कहीँ कतै मिलोमतो गर्ला कि गृह मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र त्यति मात्र होइन, बैंक र वित्तीय संस्थाहरूले जुन किसिमले ब्याज लिइरहेका छन् तिनलाई नियन्त्रण गर्न सकिएनछ भने कानुनी रूपमा हामीले लडेर जनताका हितमा कानुन बनाइदिँदा पनि त्यो कार्यान्वयन हुने पाटोमा गएन भने त्यसले आम नागरिकलाई हित गर्दैन। अन्त्यमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई जानकारी गराउन चाहन्छु। समर्थन गर्दै यसको सफल कार्यान्वयनको लागि म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, अहिले मिटर ब्याज सम्बन्धी जो कुरा आएको छ यो सबैको सहकार्यमा, सबै राजनीतिक दलको सहकार्यमा हामी सबै एकै ठाउँमा छौँ र यसलाई पास गरेर जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हामी लाइनमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पक्षमा छ। तर विडम्बनाका साथ भन्नुपर्छ, हामी यहाँ व्यक्तिको मिटर ब्याजको कुरा गरिरहेका छौँ, यो धेरै राम्रो कुरा हो। तर आज सरकार आफै मिटर ब्याजी छ। म अहिले सरकारका अर्थमन्त्रीज्यू हुनुहुन्न कि जस्तो लाग्यो। अर्थमन्त्रीज्यू भइदिए भए सोध्न मन लागेको थियो। एकछिन गएर नेपाल राष्ट्र ब्याङ्कको एकाउन्ट हेरिदिनुहोस्, फिक्स डिपोजिटमा अहिले पनि 2 खर्बभन्दा बढी रुपैयाँ फिक्स डिपोजिटमा राखिएको छ। हिजो अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले सरकारी खाता, जो मलेपाले सरकारी खाता रोक्का गर्नभन्दा अगाडि एकै दिनमा 17 अर्ब 13 अर्ब रुपैयाँ निकासी भएको छ। त्यहाँभन्दा अगाडि त्यो पैसा किन निकासी भएन?
त्यो पैसा कहाँ थियो? अहिले पनि नेपाल टेलिकम, अहिले पनि तपाईँको नेपाल विद्युत प्राधिकरण, नेपाल सडक डिभिजन कार्यालय, अहिले पनि तपाईँको विभिन्न किसिमका नेपालका सरकारी निकाय आफै मिटर ब्याजी छन्। अहिले पनि फिक्स्ड डिपोजिटमा पैसा राख्छन्, विकास निर्माणको काम ठप्प पार्छन्, अन्डर टेबल मनीका लागि देशलाई तपाईँको विकासका काममा ठप्प पारेका छन्। यसको ज्वलन्त उदाहरण मैले जुम्लान भोगेको छु। धौलीघाट खानेपानी आयोजनाको पैसा अहिलेसम्म त्यहाँको डिजीले रोकेर राखेका छन्, त्यो निकासी हुँदैन। यसको समाधान गर्नुपर्छ। जसरी गाउँ गाउँमा अहिले मिटर ब्याजलाई अन्त्य गर्नका लागि हामी एउटै साथमा छौँ, हामी कानुनी प्रक्रिया, तर एउटा ठुलो समस्या पनि आइपर्ने देखिन्छ। यदि हामीले बेलैमा हामीले सोचेनौँ भने अब भयभरको पैसा ल्याएर सहकारी र ब्याङ्कमा राख्ने, सहकारी र ब्याङ्कले चाहिँ सजिलै लोनै नदिने, अनि सीमित व्यक्तिको र सीमित तपाईँको पहुँचवालाको हातमा देशको पुरै अर्थतन्त्र जान्छ। यसले चाहिँ भोलि मुलुकलाई विकराल स्थितिमा पनि पुर्याउन सक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र आज पनि र अहिले पनि फिक्स्ड डिपोजिटमा नेपाल सरकारको पैसा कति छ? आज बेलुका गएर भोलि बिहान पत्रचार गरे हुन्छ। यसरी फिक्स्ड डिपोजिटमा पैसा राखेर देशको विकासमा अवरोध गरेका छन्। र आज संसारका कुनै पनि देशले आफ्नो पैसालाई फिक्स्ड डिपोजिटमा सरकारी पैसा राख्दैनन्। तर हाम्रो देशमा विडम्बनाका साथ यो हुन्छ। यसले चाहिँ मुलुक बर्बादीतिर गएको छ। र सँगसँगै अब हामी यसको पक्षमा छौँ। अपराधीहरूलाई कानुनी कारबाही गर्नुपर्छ। र कारबाही गर्दै गर्दाखेरि मिटर ब्याजका नाममा तपाईँको त्यत्तिकै हुँदै नभएका कुराहरूका पछाडि पनि जसरी पनि तपाईँको निराकरण गर्ने कुरा र अनुसन्धान गर्ने कुरा चाहिँ बडा पारदर्शीका साथ हुनुपर्छ। किनभने अपराधीले मात्र कारबाही भोगोस्, निर्दोषले कारबाही भोग्नु हुँदैन। यतातिर हामी जानुपर्छ। र अहिले सरकारले ल्याएको विधेयकमा, यो विधेयकमा पूर्ण समर्थन छ। तर सरकारले बडा नाटकीय ढङ्गले अन्तिम दिनमा ल्याए जसो भोलि एउटा दिन गरे जसो यो चाहिँ गर्नु हुँदैन। 59-60 दिन हुँदाखेरि 55 दिनमा ल्याए हुन्थ्यो। अब अहिले ल्याएका छौँ र यसका लागि हामी सबैको साथ र समर्थन छ। यस विधेयक टेबल गर्नु भएकोमा कार्यव्यवस्था पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो दलको नेता माननीय रवि लामिछानेज्यूले असार 29 गतेको सदनको बैठकमा एउटा दबावमूलक अनुरोध राख्नु भएको थियो कि यो टेबल भएन भने हामी अवरोध गर्न सक्छौँ भनेर। त्यो अनुरोधलाई मानेर तपाईँहरूले टेबल गरिदिनु भएकोमा पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै एउटा कुराको दुःख र खेद पनि व्यक्त गर्न चाहन्छु कि प्राइम मिनिस्टर अफिसबाट एउटा प्रेस स्टेटमेन्ट जारी भएको थियो जसमा हामीलाई अभियोग लगाइएको थियो कि हामीले सदन रोक्नुको कारण त्यो उद्देश्य हो। त्यो गलत थियो। त्यो गलत राजनीतिक अभियोगप्रति खेद व्यक्त गर्न चाहन्छौँ। यस प्रक्रियाले मिटर ब्याजीहरूलाई राहत दिनेछ र न्याय दिनेछ भन्ने अपेक्षा राख्दछु। राज्य न्याय र कानुन त सधैँ कमजोरको लागि परिकल्पना गरिएको एउटा प्रक्रिया हो। बलियो त त्यतिकै पनि बलियो नै छ। त्यसैले यो कमजोरहरूलाई न्याय दिन आवश्यक छ। न्याय प्रणालीले त्यो कमजोरहरूलाई हेर्ने हो। तर यो हेर्दै गर्दा हामीले एउटा कुरा ध्यान के दिनुपर्छ भने सामाजिक सन्तुलन पनि नबिग्रियोस्। सामाजिक सन्तुलन न्याय सँगसँगै अर्को महत्त्वपूर्ण कुरा हो। प्रस्तावनामा सैद्धान्तिक सुधारको लागि औपचारिक लेनदेनलाई व्यवस्थित गरी आवश्यकता अनुसार वित्तीय पहुँचको पहल र अभ्यास गर्ने कुरालाई त्यसमा थपियोस् भनेर मैले यसमा अनुरोधको रूपमा राखेको छु, संशोधनको रूपमा राखेको छु। अर्को, सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताले भनेको ठाउँमा सरोकारवालाको वकिल र अदालतले निर्णय गरोस् भनेर। किनकि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारी वकिलले मुद्दा दायर गर्ने र महान्यायाधिवक्ताले त्यसको निर्णय गर्ने हो भने एउटै च्यानल भयो त्यो दुइटै, जसले गर्दा यो पावर ब्यालेन्स हुँदैन। त्यसैले गर्दा त्यो अर्को फरक अभ्यास गरियोस् भन्ने हो। यसको समस्या किन हुन्छ भन्ने कुरा हाम्रो दीर्घकालीन रूपमा त्यसको सुधारको लागि पनि पहल गर्न सरोकारवालालाई अनुरोध गर्न चाहन्छु। वित्तीय साक्षरता, वित्तीय पहुँच र अनौपचारिक अर्थतन्त्रलाई वा औपचारिक अर्थतन्त्रमा त्यसलाई कन्भर्ज कसरी गर्ने भनेर गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू दुवैजनाको उपस्थितिमा एउटा अर्को अनुरोध, यो लगानीकर्ताको राशि, त्यो लगानीकर्ताको पैसा चाहिँ कहाँबाट आउँछ? यति अनौपचारिक अर्थतन्त्रमा खेला गर्नको लागि त्यो पैसा चाहिँ कहाँबाट आउँछ त्यसको खोजी पनि त गरौँ। नत्र यसको एउटा अनौपचारिक लगानीको
बाटो तपाईँहरूले रोक्नु होला, उहाँहरूले अर्को कुनै लगानीको पद्धति खोज्नु होला। त्यसैले गर्दा नेपालमा इन्फर्मल इज नर्मल भनिन्छ र इन्फर्मल इकोनोमीलाई हामीले फर्मल गर्नु अर्को च्यालेन्ज हो र त्यसको स्रोत के हो त्यो पनि खोज्नु म अनुरोध गर्न चाहन्छु। कतै हाम्रो अस्ति भर्खर विनियोजन गरिएको बजेटको केही अंश त यो मिटर ब्याजीको लगानीमा पुग्दैन, त्यो पनि आशंका छ। त्यसैले गर्दा यसको स्रोतको खोजी पनि होस् भनेर त्यो सम्पत्तिको स्रोतको लगानीकर्ताको सम्पत्तिको स्रोतको खोजी होस् भन्ने अर्को अनुरोध गर्न चाहन्छु। यो संशोधन प्रस्तुत गर्नलाई समय 5 मिनट नै उपलब्ध हुनुपर्ने हो, घटाइएको मिलेन। सचिवालयको कार्यकुशलतामा कमी भयो र मिटर ब्याज पीडितलाई राहत दिन ल्याइएको यो मुल्की संहिता संशोधन केही नेपाल ऐन संशोधन विधेयक दफावार छलफल असार 20 गते नै हुने कार्यसूची थियो। त्यो दिन संसद अवरोध किन भयो, पछि किन खुल्यो, अझै स्पष्ट भएको छैन। सावाभन्दा ब्याज बढी तिरेपछि ऋण स्वतः मिना हुने नेपालको परम्परा हो। यसकारण लेनदेनमा मिटर ब्याज लगाई गरिबको घर जग्गा कब्जा गर्ने पीडकलाई लुट, ठगी, शोषणमा कारबाही हुनु जरुरी छ र सावाभन्दा बढी लिएको रकम पीडितलाई फिर्ता गराउनु आवश्यक छ। गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। मिटर ब्याज, बोक्सी, चेलीबेटी बेचबिखन, बलि, लागु पदार्थ दुर्व्यसनी, कमलरी, कमैया लगायत सामन्ती र अन्धविश्वास कायम हुनुमा आजसम्म सरकारमा गएका प्रधानमन्त्री र मन्त्रीहरू नै जिम्मेवार किन होइनन्? यसको स्पष्ट जवाफ हुनुपर्छ। यसअघिका लेनदेन 6 महिनाभित्र पालिकाको वडा कार्यालयमा प्रमाणित गराई बाहिर बनाउने र कानुन बमोजिम कागज गराई लेनदेन गर्न पाउने यो विधेयकको व्यवस्था जनविरोधी नै भएको हुँदा खारेज गर्नु आवश्यक छ। अब उपरान्त बैंक र वित्तीय संस्थाबाटै लेनदेन हुनुपर्छ। गरिबलाई कसरी ऋण उपलब्ध गराउने? एउटा सामन्तले उपलब्ध गराउन सक्ने, राज्यले, बैंकले, वित्तीय संस्थाले किन उपलब्ध गराउन नसक्ने? यदि राज्य लोक कल्याणकारी हो भने राज्यले गर्नुपर्छ, होइन भने घोषणा गर्नुपर्छ हामी लोक कल्याणकारी राज्य होइन, पञ्चायतकै सिलसिला हो भनेर घोषणा गर्ने। पञ्चायतकै हो नि यो मिटर ब्याजी पनि। र अर्को, यो मन्त्रीजीले यहाँ केही संशोधन स्वीकार गर्न गइरहेको बाहिर आएको छ। ऋणी नगएको खण्डमा वा धनी प्रमाणित गर्न नगएको खण्डमा वडाले सेवा निकायले जाँचबुझ गरी आफै प्रमाणित गर्न सक्ने। ऋणी नै नगरी प्रमाणित गर्न मिल्छ, यस्तो स्वीकार गर्न मिल्छ मन्त्रीजीले। अर्को, कसुरको प्रकृतिका आधारमा मुद्दा सजाएर जरिवाना, जस्तै मुद्दाको प्रकृति हेरेर 1 महिना वा 1 वर्ष, 7 वर्षलाई 1 महिना, त्यो पनि स्वीकार गर्न पाइँदैन मन्त्रीजीले। अर्को, साहुले आफ्नो हैसियतभन्दा बढी रकम लगानी गरेको देखेमा मुद्दा चल्ने। अब यसमा लेखिएको साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखेमा सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्नेलाई मुद्दा चल्ने भनेर स्वीकार गर्न खोजिएको छ। यो त मिटर ब्याजीहरूको कुरा सुनेर मन्त्रीजीलाई प्रभाव पारिसकेका छ। मिटर ब्याजीहरूको प्रभावमा परेर यस्तो संशोधन गर्ने यो मिल्दैन र यसकारण भ्रष्टाचारको अभियोगमा सिङ्गापुरका यातायात मन्त्री आजै पक्राउ भयो, हिजो, र एकजना अरबपट्टि पनि पक्राउ भयो। नेपालमा खोइ प्रधानमन्त्री, मन्त्री भएकाहरू पनि भ्रष्टाचारमा संलग्न भएको आएको छ, पक्राउ